आजको यस सन्डे स्कुल सुरु गर्नेछौँ सुरु गर्नेछौँ है त। अनि आजको सङ्गतिको सुरुको प्रार्थना चाहिँ पिस लभिङ होमबाट शान्तिले गरिदिनुहोस् ल। शान्ति सुनिरहेछ? दिदी आउनुहोस् हामी प्रार्थना गरौँ। मान्छे परमेश्वर पिता म तपाईँ धन्यवाद दिन चाहदछु। तपाईँ आज मेरो समय अनि यो सुन्दर समय दिइदिनु भएकोमा म तपाईँ धन्यवाद दिन चाहदछु प्रभु। जसरी हामी विभिन्न तर्फबाट प्रभु तपाईँको लागि प्रशंसा गर्नको निम्ति हामी अनलाइनमा आएका छौँ प्रभु। तपाईँले हामीले गरेका प्रभु स्तुति प्रशंसा अनि जति हामीले गरेका एक्सनसँगहरू छ प्रभु ती बेलाद्वारा तपाईँ परमेश्वर पिता महिमा हुन सकेको होस् भनी म तपाईँसँग प्रार्थना गर्न चाहदछु प्रभु। सञ्चालन गर्ने दिदीदेखि स्टोरी भन्ने सबैजनासँग तपाईँ हुनुहोस् भनी म तपाईँसँग प्रार्थना गर्न चाहदछु प्रभु। आजको प्रभु यो सङ्गतिबाट प्रभु तपाईँ महिमित हुनुभएको होस् भनी म तपाईँसँग प्रार्थना गर्दै माग्दछु ख्रीष्टको नाममा आमेन। शान्तिलाई धेरै धेरै धन्यवाद है सुरुको प्रार्थना उसले गरिदिएकोमा। अब चाहिँ हामी ढिला नगरिकन आजको यस सङ्गति सुरु गर्नेछौँ है। हिजो अस्ति एकदम पानी परिरहेको थियो, आज धन्न ठ्याक्क पानी स्टप भयो है। अनि हाम्रो फर्स्ट एक्सन सङ पनि के रहेको छ भन्दा निलो आकाशमा घाम लागेको। घाम त लागिसकेको छैन, त्यही पनि पानी रोकिसकेको छ है त। यो समय चाहिँ म अविनाश राईलाई हामीले यो एक्सन सङ एकदमै राम्रोसँग गर्न सक्यौँ है। मैले हेरिरहेको छु सबैजनाले एकदमै राम्रोसँग गर्नुभयो। अब यसै गरी हामी अर्को एक्सन सङ गर्नेछौँ। यो चाहिँ 10,000 रिजन्स है, इङ्ग्लिस छ है, हामीले यो गर्नेछौँ। Whatever
हामीले भर्खरै गाएको एक्सन सङले भने जस्तै कतिवटा रिजन्स रहेछ त परमेश्वरलाई वर्शिप गर्नलाई? सबैले फिङ्गर्समा देखाउनुहोस् कतिवटा रहेछ? 10,000 10,000 रिजन्सहरू रहेछ होइन। यो गीतले के भन्छ, जस्तो सिचुएसन भए तापनि होइन, हाम्रो अघि आउने सिचुएसन, हामीसँग पछि भएको सिचुएसन, हरेक सिचुएसनमा पनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ वर्शिप गर्नु पर्दो रहेछ। किन भन्दाखेरि चाहिँ देयर आर मोर देन 10,000 रिजन्स है। परमेश्वरले गर्नुभएको उहाँको प्रेमको लागि, उहाँले हामीलाई दिनुभएको अनुग्रहको लागि, हरेक कुराको लागि चाहिँ हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनु पर्दो रहेछ है। ल यसै गरी चाहिँ अब हामी अर्को एक्सन सङ गर्नेछौँ र यो एक्सन सङको नाम चाहिँ रहेको छ आफै उठ्छन् चरी फुरफुर रमाउँदै। आफै उडिन्छ रे रमाउँदै आगामा बसेर गीत गाउँदै आगामा बसेर गीत गाउँदै सानोहरू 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 ईशको सृष्टि सानोहरू ईशको सृष्टि सानोहरू ठुलोहरू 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 ईशको सृष्टि ठुलोहरू ईशको सृष्टि ठुलोहरू आफै उडिन्छ रे रमाउँदै आगामा बसेर गीत गाउँदै आगामा बसेर गीत गाउँदै सानोहरू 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 ईशको सृष्टि सानोहरू ईशको सृष्टि सानोहरू ठुलोहरू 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 ईशको सृष्टि ठुलोहरू ईशको सृष्टि ठुलोहरू। यो हामीले भर्खरै गाएको एक्सन सङले के भन्दो रहेछ, सानो रूप ठुलो रूप जस्तो सुकै भए पनि त्यो सबै चाहिँ कसको सृष्टि रहेछ त? परमेश्वरको सृष्टि रहेछ है। ल अब यसै गरी हामी लास्ट एक्सन सङ गाउनेछौँ र लास्ट एक्सन सङ चाहिँ रहेको छ डिप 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 है त। Let's explore your creation and so much
ओके, हामीले यो एक्सन सङ पनि एकदमै राम्रोसँग गाउन सक्यौँ है। हामीले एक्सन सङको क्रमलाई अब यहीँ राख्नेछौँ र अब चाहिँ हाम्रो वर्सिपको टाइम आएको छ है। अनि वर्सिपको टाइम लिदिनलाई चाहिँ म यो समय चाहिँ प्रार्थना, ग्रेस र प्रियन्सीको टिमलाई यो समय दिनेछु। प्रार्थना दिदी आउँछ। प्रार्थना दिदी सबैजनालाई जय मसीह। जय मसीह। अब हामीहरू एउटा भजनको भजन गर्नेछौँ। भजन चाहिँ हामीहरू प्रार्थना दिदीले गाउनु। लजाऊ है सिवनसम्म, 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 येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। जीवनको राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाऊ जीवनमा, नाच्दै जाऊ जीवनमा, नाच्दै जाऊ जीवनमा, प्रेम येशूमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेम गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य, योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौ हालेलुया, तुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौ, चढाउँछौ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका छोटो वचन पढ्नेछौँ। भजन सङ्ग्रह 113। परम प्रभुको प्रशंसा गर, परम प्रभुको प्रशंसा गर, हे परम प्रभुका सेवक हो प्रशंसा गर, परम प्रभुका नाउँको प्रशंसा गर, परम प्रभुको नाउँको अहिलेदेखि लिएर सर्वदासम्म प्रशंसा भइरहोस्। सूर्यदेखि सूर्यास्तसम्म परम प्रभुको नाउँको प्रशंसा हुनु पर्दछ। आमेन। अब हामीहरू हिजो आज भन्ने कोरस गाउँदै प्रार्थना गर्छौँ।
उनको नामको जप हामी फेर्छौँ भुली मात्र कहिले फेर्दैन धन्यवाद छ प्रभु, तपाईँ महान अनि अनुग्रही अति पवित्र अनि जीवित हुनुहुन्छ। धन्यवाद यीशु प्रभु, मात्रै भन्न यस्तो गरेर यहाँ भनेको धन्यवाद यीशु प्रभु, तपाईँ पवित्र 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 अति पवित्र अनि जीवित हुनुहुन्छ प्रभु। हामी यो समय तपाईँ प्रभुलाई एकदमै आदर भक्ति राजा हे प्रभु, तपाईँ मुक्तिदाता र उद्धारकर्ता अनि जीवित हामी तपाईँलाई महिमा होस् प्रभु, तपाईँ परमेश्वर। हालेलुया, यीशुको नाममा। त्यसै गरी सुरक्षित साथ राख्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। महामारी आइरहेको छ, धन्यवाद यीशु, धन्यवाद जुट्नमा सहायता गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँले हामीलाई सबैजनालाई सुरक्षित साथ राख्नु भएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। हरेक कुराको लागि धन्यवाद। आमेन। प्रार्थना, प्रियन्सी अनि ग्रेस तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद है। उहाँहरू तिनैजनाले हामीलाई एकदमै असल तरिकाले वर्शिपमा लिड गरिदिनु भयो अनि उहाँहरूले यसरी एकदमै राम्रो प्रकारले वर्शिपमा लिड गर्नु भएको लागि हामी सबैजना मिलेर उहाँहरूलाई अनलाइन क्ल्याप गर्नेछौँ है त। सबैजनाले अनलाइन क्ल्याप गरिदिने उहाँहरू तिनैजनाको लागि है। हामीले अब यो वर्शिपको पनि टाइम पनि लिइसक्यौँ है। अब चाहिँ हाम्रो इन्टरसेसन प्रेयरको पालो रहेको छ है। हामी सबैलाई थाहा छ अहिले कोरोनाको कारणले गर्दाखेरि हामी सबैजना फेरि पनि घरैमा यसरी बन्द भएका छौँ है। अनि सन्डे स्कुलमा पनि आउन पाएको छैन, स्कुलहरू पनि जान पाएको छैन, कति कुराहरू चेन्जेस भएको छ होइन। अनि यो सिचुएसनको लागि चाहिँ हामी सबैजना है आफ्नो ठाउँ हामी जहाँ छौँ त्यहाँनिर बसेर प्रार्थना गर्नेछौँ र मैले पनि यहाँबाट प्रार्थना गर्नेछु है त। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि जिउँदो जीवित स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी यस घडी प्रभु तपाईँलाई हामी प्रार्थना गर्दछौँ अहिलेको सिचुएसनको लागि। साँच्चै नै प्रभु हामी जान्दछौँ प्रभु विगतका वर्षदेखि नै यो कोरोनाले हामीलाई एकदमै एकदमै सताइरहेको छ र अहिलेसम्म पनि प्रभु यो हटेर गइसकेको छैन। अनि हामी जान्दछौँ प्रभु न्युजहरूमा सुन्दछौँ कतिजना व्यक्तिहरूलाई लागेर प्रभु उहाँहरूले एकदमै असमयमा नै आफ्नो ज्यानहरू गुमाउनु परेका छन्। अनि कतिजना परिवारहरूमा शोकहरू आइरहेको छ, स्कुलहरू लाग्न सकिरहेका छैनन् प्रभु, सिचुएसनहरू प्रभु नर्मलहरू भइरहेको छैन। तर हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, किनकि हामीलाई प्रभु प्रार्थना गर्न बाहेक प्रभु हामी अरू केही त गर्न सक्दैनौँ। अनि हामी तपाईँमा हाम्रो अन्तर्विन्तीहरू पुकाराहरू बिसाउँदछौँ। हाम्रो अन्तर्विन्ती सुन्नुहुने प्रभु तपाईँ नै हुनुहुँदछ। तपाईँको कृपा अनि करुणा यस देश अनि यस संसारमा हालिदिनुहोस् ताकि यो कोरोनाबाट प्रभु सबैजनाले प्रभु विजय पाउन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ यस घडी हाम्रो गभर्मेन्टको निम्ति प्रभु उहाँहरूले पनि एकदमै राम्रो रुल्स एन्ड रेगुलेसनहरू ल्याउन सक्नु भएको होस्। अनि जसरी अक्सिजनको सर्टेजहरूको कुराहरू छ, भ्याक्सिन लाउने कुराहरू, थुप्रै कुराहरू ह्यान्डल गर्नुपर्ने अवस्था आइरहेको छ प्रभु, तपाईँले त्यसमा सहायता गर्नुहोस्। अनि यस सँगसँगै नै प्रभु साँच्चै नै हामी पढाइ लेखाइको निम्ति प्रार्थना गर्दछौँ। यो कोरोनाको स्थितिले गर्दा नानीहरूको पढाइ एकदमै अन्यल भइरहेका छन्, कतिवटा एक्जामहरू हुन सकेको छैन प्रभु, अनि क्लासेसहरू प्रभु फिजिकली प्रेजेन्ट हुन सकिरहेका छैनौँ। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, तपाईँमा हरेक कुरा प्रभु असम्भव कुनै छैन प्रभु, हरेक कुरा प्रभु तपाईँमा सम्भव छ प्रभु। तपाईँले नै प्रभु यो रोगमाथि प्रभु विजय हुनलाई प्रभु सबैजनालाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। अनि साँच्चै नै परमेश्वर पिता त्यो दिन छिट्टै नै आउन सकेको होस्, जुन दिन फेरि पनि हामी पहिलाकै स्थितिमा पुग्न सकेको होस् भनिकन हाम्रो अर्ज बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै छोटो बिन्ती प्रार्थना आशिष माग्छौँ प्यारो अनि जिउँदो जीवित प्रेम गर्नुहुने प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब हामीले इन्टरसेसनको प्रेयर पनि सकाइसकेका छौँ र अबको पालो रहेको छ हामीले लास्ट हप्ता सुनेको स्टोरीको बारेमा है, मेमोरी भर्स र क्राफ्ट प्रेजेन्टेसनको पालो छ र यो समय चाहिँ म फेरि पनि अविनाश दाइलाई दिनेछु।
सँग 41:1 त्यो धन्य हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमेश्वरले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41:1 त्यो धन्य हो जसलाई निन्दाको फिक्री गर्दछ, दुःखको दिनमा परमेश्वरले त्यसलाई छुटकारा दिनुहुनेछ। हितोपदेश 14:31 गरिबलाई थिचेमिचेमा गर्नेले तिमीहरूलाई सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई माया देखाउनेले परम परमेश्वरको आदर गरेको हुनेछ। हितोपदेश 14:31 गरिबलाई थिचेमिचे गर्नेलाई तिनीहरूको सृष्टिकर्ताप्रति अवहेलना देखाउनेछ, तर दरिद्रलाई दया देखाउनेलाई परमप्रभुको आज्ञा गरेको हुनेछन्। हितोपदेश 14:31 गरिबलाई थिचेमिचे गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउने परमेश्वरको आदर गरेको हुन्छ। म भजन सङ्ग्रह 41:1 पढ्न गइरहेको छु। त्यो धन्यको हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41:1 पढ्दैछु म। त्यो धन्य हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। मैले भजन सङ्ग्रहको 41:1 पद भन्न लाग्छु। त्यो धन्यको हो जसले निर्धहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। हितोपदेश 13:14 बुद्धिमानको शिक्षा जीवनको फुहारा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। म हितोपदेश 14:31 पद भन्न गइरहेको छु। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया गर्नेले परमप्रभुको आदर गरेको हुन्छ। भजन सङ्ग्रह 41:1 त्यो धन्यको हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41:1 त्यो धन्यको हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41:1 त्यो धन्यको हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41:1 त्यो धन्यको हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। हितोपदेश 14:31 गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। भजन सङ्ग्रह 41:1 त्यो धन्यको हो जसले निन्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। Proverbs chapter 14:31 Those who oppress the poor insult their maker, but helping the poor honors him. हितोपदेश 14:31
गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। भजन सङ्ग्रह 41 को 1 त्यो धन्यको हो जसले निर्धयहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। Proverbs 14 verse 31. Those who oppresses the poor insult their maker, but helping the poor honors him. उपदेश 14:31 गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। 31 गरिबहरूलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। सङ्ग्रह 41 को 1 त्यो धन्यको हो जसले निर्धयहरूको फिक्री गर्दछ, दुःखको समयमा परमेश्वरले यसलाई छुटकारा दिनुहुन्छ। उपदेश 14:31 गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। भजन सङ्ग्रह 41 को 1 त्यो धन्यको हो जसले निर्धयहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। उपदेश 14:31 गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया गर्नेले परमेश्वरको आदर गरेको हुनेछ। उपदेश 14:31 गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुनेछ। आमेन। तपाईहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद है। सबैजनाले आफ्नो टाइम अनि एफोर्टहरू लगाएर चाहिँ यसरी मेमोरी भर्सहरू याद गर्नु भएको रहेछ, क्राफ्टहरू बनाउनु भएको रहेछ है। अनि त्यसको लागि चाहिँ हामी सबैजनाले आफ्नो लागि पनि र एक अर्का साथीहरूको लागि सबैजनालाई हामी अनलाइन क्ल्याप गर्नेछौँ है त, हाम्रो एफोर्ट र टाइमको लागि है। हुन्छ, सबैजनालाई एकदमै थ्याङ्क यू। अब चाहिँ हाम्रो एकदमै सबैभन्दा एकदम रमाइलो एक्साइटिङ टाइम के छ, स्टोरी टाइमको टर्न आएको छ है। र अब चाहिँ म यो समय आज स्टोरी लिएर आइदिनु भएको छ हाम्रो दिपाञ्जली दिदीले, र स्टोरीको लागि चाहिँ म यो समय चाहिँ अब उहाँलाई दिनेछु। याकुब एक छली मान्छे जसले आशिष चोरी गर्यो। इसहाक लामो समयसम्म बाँचे अनि उनी वृद्ध भएका थिए। अनि जसरी इसहाक वृद्ध भए उनले आँखा देख्न सकेनन् अनि उनको शरीर कमजोर भएको कारणले उनलाई खाटबाट उठ्न पनि एकदमै गाह्रो भएको थियो। तर इसहाक डराएनन्। छिट्टै उनी प्रभुसँग हुने समय आउँदै थियो। तर मर्न अगाडि इसहाकले आफ्नो जेठा छोरा एसावलाई आशिष दिन चाहन्थे। जब प्रभुलाई विश्वास गर्ने व्यक्तिले अरूलाई आशिष दिन्छन्, प्रभुले त्यो बिन्तीलाई सुन्नुहुन्छ अनि उहाँले आशिष दिनुहुन्छ। इसहाकले पनि आफ्नो जेठो छोरो एसावलाई प्रभुले आशिष दिएर उसको जीवनमा असल कुरा भएको होस् भन्ने इच्छा गरेका थिए। त्यसपछि इसहाकले एउटा योजना बनाए। आफ्नो जेठा छोरा एसावलाई शिकार गर्न एकदमै मन पर्थ्यो अनि इसहाकलाई भने एकदमै खाना खान मन लाग्थ्यो। यसैले इसहाकले आफ्नो छोरा एसावलाई भने, छोरा, अब तेरो ठोक्रो अनि धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाएर म कहाँ ले, अनि त्यो खाएर म तँलाई आशिष दिन्छु। जब रिबेकाले इसहाकले एसावलाई यो कुरा भनेको सुनि, उनलाई त यो कुरा एकदमै मन परेन
रिबेकाले सोची, इसाकले त हाम्रो कान्छो छोरा याकुबलाई पो आशिष दिनुपर्ने। रिबेकाले परमेश्वरले एसाव र याकुब रिबेकाको पेटमा हुँदा भनेको कुरा पनि याद गरी। परमेश्वरले भन्नुभएको थियो, जेठोले कान्छोको सेवा गर्नेछ। यसको मतलब पक्कै पनि कुनै दिन याकुब नै एसाव भन्दा माथि हुने थियो अनि रिबेकाले पनि त्यही नै चाहन्थे। यसैले रेबेकाले पनि एउटा योजना बनायो। उसले तुरुन्तै याकुबलाई भनिन्, तेरो बुवा इसाहाकले तेरो दाइ एसावलाई आशिष दिन्छु भन्नुभएको छ, तर म चाहन्छु त्यो आशिष तैँले पाएको होस्। त्यसैले तेरो दाइ एसाव आउन अगाडि तेरो बुवालाई मन पर्ने स्वादिष्ट तरकारी म बनाइदिन्छु अनि तैँले त्यो तेरो बुवा कहाँ लगिहाल अनि तेरो बुवाको आशिष चाहिँ तैँले पाउनेछस्। ओहो, कति ठुलो समस्या! पक्कै पनि इसाहाकलाई पनि परमेश्वरले भन्नुभएको कुरा याद थियो, जेठोले कान्छोको सेवा गर्नेछ। हामीलाई थाहा छैन कि रिबेका अनि इसाहाकमा यो कुरालाई लिएर के कस्तो कुराकानी भएको थियो, तर यहाँ हेर्दा त इसाकले दिन लागेको आशिषलाई लिएर एउटा ठुलो समस्या भएको देखियो। इसाक चाहन्थे जेठो छोरा एसावले आशिष पाओस्, रिबेका चाहन्थे कान्छो छोरा याकुबले आशिष पाओस्। एउटा श्रीमान श्रीमती भइसकेपछि त परिवारमा परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा सोच्नु पर्ने अनि सल्लाह गर्नुपर्ने, तर यहाँ त यो कुरा भएन। रिबेकाले अझै याकुबलाई उसको बुवा इसाकलाई छल गर्न पो सिकाइरहेका थिए अनि परमेश्वरको अगाडि छल गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। रिबेकालाई थाहा थियो कि इसाकले आँखा देख्न सक्दैनन्, तर इसाकले आफ्नो नाकले सुँघ्न चाहिँ सक्छ अनि हातले पनि छाम्न सक्छ। रिबेका चाहन्थे कि याकुब उसको दाइ एसावको जस्तै बास्ना आउने होस्। यसैले रिबेकाले हतार हतार आफ्नो जेठा छोरा एसावका लुगाहरू झिकेर याकुबलाई लगाइदिए अनि छाम्दा पनि उसको दाइ जस्तै होस् भनेर रिबेकाले बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीमा रौ नभएका भागहरूमा चाहिँ लगाइदिन्। अब त याकुब उसको दाइ एसाव जस्तै बास्ना आउने भयो अनि छाम्दा पनि एसाव जस्तै भयो अनि याकुबले लुकेर हतार हतार आफ्नो आमा रिबेकाले बनाएको मासु लिएर आफ्नो बुवा इसाहाककोमा लगे अनि त्यसपछि याकुबले एकदमै नराम्रो काम गरे। उसले आफ्नो बुवासँग झुट बोले। याकुबले भन्यो, बाबा म तपाईको छोरा एसाव हुँ। इसाहाकले सोच्यो, तर यो स्वर त याकुबको जस्तो छ। अनि इसाहाकले याकुबका हातहरू छामे अनि त्यो एसावको जस्तै भुत्लै भुत्ला भएको थियो, किनकि उसले बाख्राको पाठाका छालाहरू लगाएका थिए। अनि इसाहाकले उसलाई अङ्गालो मारेर सुँघे अनि याकुब एसाव जस्तै बास्ना आयो, किनकि उसले आफ्नो दाइ एसावको लुगा लगाएको थियो। अनि इसाहाकले सोचे, यो एसाव नै हुनुपर्छ। अनि इसाहाकले त्यो मासुको तरकारी खाए अनि याकुबलाई आशिष दिए। तर इसाहाकले सोचेका थिए कि उनले आफ्नो जेठा छोरा एसावलाई आशिष दिए, तर खासमा त उनले आफ्नो कान्छो छोरा याकुबलाई आशिष दिइरहेका थिए। तुरुन्तै त्यही नै बेला एसावले आफूले मारेको शिकारलाई लिएर घरमा आयो अनि त्यो शिकारलाई मिठो गरी पकाएर उसले आफ्नो बुवा इसाक कहाँ लग्यो अनि भन्यो, बुवा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। अनि इसाक छक्क पर्यो अनि उसले सोध्यो, त्यसो भए त्यो को थियो त? मैले त त्यसलाई आशिष दिइसके। जब एसावले आफ्नो बुवा इसाहाकले अरूलाई आशिष दिएको सुने, तब उनी अत्यन्त विह्वल भई चर्को स्वरले रोए र आफ्नो पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। तर इसाहाकले भने, तेरो भाइ याकुबले छल गरेर आशिष पाइसक्यो। मैले जे कुरा परमेश्वरको उपस्थितिमा दिइसके त्यो मैले फिर्ता लिन मिल्दैन छोरा। यो सुनेर एसाव एकदमै निराश भयो अनि उनी एकदमै रिसाए र आफ्नो भाइसँग उनले दुश्मनी गर्न लागे। अनि यो कारणले गर्दाखेरि याकुबले आफ्नो परिवार अनि आफ्नो घर छोडेर जान पर्यो।
याकुबले यस्तो छलकपट नगरेको भए धेरै नै राम्रो हुन्थ्यो। उसले अनि उसको आमा रिबेकाले परमेश्वरको समय, परमेश्वरको योजनालाई विश्वास गर्नु पर्थ्यो। तर परमेश्वरले दिनुभएको आशिषको निम्ति विश्वासयोग्य ठहरिन अब आउने दिनहरूमा याकुबले जीवनमा धेरै परिश्रम अनि धेरै अप्ठ्यारो परिस्थितिहरूसँग सामना गर्नु पर्यो। तर हामी अन्त्यमा देख्छौँ याकुबको जीवनमा परमेश्वरको आशिषको निम्ति ऊ परमेश्वरको अगाडि विश्वासयोग्य भयो। मेरो आवाज सुन्छ? सबैजनालाई जय मसीह। अहिले भर्खरै हामीले जुन कथा हेर्यौँ है, यो कथा चाहिँ हामीले बाइबलबाट उत्पत्तिको पुस्तक 27 अध्यायबाट हामीले लिएका हौँ है। भाइ बहिनीहरूले यो सबै कुराहरू पछि पनि पढ्न सक्नुहुन्छ, जसले पढ्न सक्नुहुन्छ बाइबल है। अनि यो घटनामा हामीले देखिराखेका थियौँ है, दुईजना थिए, इसहाक अनि रिबेका। उनीहरू आमा बाबा थिए अनि उनीहरूको चाहिँ जोम्ल्या छोराहरू थियो। जेठोको नाम एसाप थियो अनि कान्छोको नाम चाहिँ के थियो त? याकुब थियो। अनि त्यसपछि पहिला नै जब यी दुईजना नानीहरू चाहिँ रेबेकाको गर्भमा हुन्छ, परमेश्वरले चाहिँ उनीहरूलाई एउटा प्रतिज्ञा गर्नुभएको हुन्छ कि जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भनेपछि परमेश्वरले पहिल्यैबाट एउटा योजना गर्नुभएको थियो कि याकुब नै के हुनेछ त? आफ्नो दाइभन्दा ठुलो हुनेछ। याकुबलाई परमेश्वरले पहिल्यैबाट त्यो आशिषको लागि चाहिँ छान्नु भएको थियो है। अनि हामी देख्छौँ कसरी के अरे उसको आमा रिबेका अनि याकुब मिलेर चाहिँ के गर्छ त? उनीहरूले चाहिँ छल कपट गरेर परमेश्वरको समयलाई नपुरेर उनीहरूले हतार हतार गरेर चाहिँ त्यसरी झुट बोलेर चाहिँ उनीहरूले त्यो आशिष पाउन त पाउँछ। तर उनीहरूले पाए तापनि के हुन्छ त? त्यो ठुलो के भने नराम्रो काम गरेर पाएको कुराबाट चाहिँ उनीहरूले के गर्नुपर्छ? एउटा ठुलो मूल्य उनीहरूले चुकाउनु पर्छ। अनि त्यो मूल्य अनुरूप चाहिँ के हुन्छ त? उसको दाइले चाहिँ के गर्छ त? एसाप चाहिँ याकुब प्रति दुश्मनी मोल्ने काम गर्छ, उसलाई मार्ने षड्यन्त्रहरू रच्छ। अनि त्यही भएर याकुब चाहिँ आफ्नो सजिलो होइन, अब घरमा कति सजिलो हुन्छ हामीलाई, आफ्नो घर भयो भने अरूको घरमा अप्ठ्यारो हुन्छ। अनि उसले त आफ्नो सजिलोको सबै कुराहरू आफ्नो आमा बाबा, आफ्नो परिवार, आफ्नो दाइलाई छोडेर चाहिँ टाढा परदेश जानुपर्छ। अनि त्यहाँ चाहिँ उसले धेरै दुःख कष्टहरू पाउँछ। अनि उत्पत्तिको अरू अगाडिको अध्यायहरूमा हेऱ्यौँ भने चाहिँ हामी देख्छौँ कि पछि चाहिँ याकुबले चाहिँ के गर्छ त? आफ्नो गल्तीहरूलाई मानिलिएर उसले परमेश्वरलाई आफ्नो जीवनमा काम गर्न दिन्छ अनि परमेश्वरले उसको जीवनलाई परिवर्तन गर्नुहुन्छ अनि परमेश्वरको योजना चाहिँ त्यो समयमा गएर पुरा हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ याकुबले गरेको छलको कारण चाहिँ उसले धेरै दुःख कष्टहरू भोग्नुपर्छ है। त्यसैले आजको यो कथाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। म तपाईहरूलाई यस्तै 4-5 वटा कुराहरू भन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ परमेश्वरको दृष्टिमा छल गर्नु, झुट बोल्नु चाहिँ यो चाहिँ के हो त? परमेश्वरको अगाडि पनि एकदमै नराम्रो कुरा हो है। परमेश्वर चाहनुहुन्छ हामी चाहिँ इमानदार भएको, परमेश्वरको अगाडि इमानदार भएको, एकअर्का हामी सबैजनाको अगाडि इमानदार भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। हामीले अरूलाई छल्ने, झुट बोल्ने काम गर्नु हुँदैन। अरूलाई त्यो छलेर, झुट बोलेर अरूलाई सताउने, अरूलाई निराश बनाउने काम कुराहरू गर्नु हुँदैन, जुन चाहिँ यो कथामा याकुब अनि उसको आमा रिबेकाले गर्यो। उनीहरू दुईजना मिलेर इसहाक उनीहरूको बुवा अनि त्यसपछि आएर उसको जेठो दाइलाई एकदम रिस उठाउने काम गर्यो हैन। उनीहरूप्रति चाहिँ उनीहरू इमानदार हुन सकेन अनि त्यही भएर कालान्तरमा परमेश्वरको अगाडि पनि उनीहरू इमानदार हुन सकेन। हामीलाई लाग्छ हामीलाई त परमेश्वरले देख्नु नै हुँदैन, हामीलाई कसैले देखेकै छैन अनि हाम्रो दिमागमा योजनाहरू बन्ला, हामीले चाहिँ नराम्रो कुराहरू सोच्ला। तर सबै कुरा चाहिँ परमेश्वरको अगाडि कहिले पनि लुक्दैन। एक न एक दिन सबै कुराहरू सबैजनाको अगाडि पनि आउँदछ है। यसैले हामी चाहिँ परमेश्वरको अगाडि अनि मानिसहरूको अगाडि अरूहरूलाई नराम्रो गर्ने, चोरी गर्ने हैन, छल्ने काम चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ पाप हो है। अनि अर्को कुरा, दोस्रो कुरा हामीले सिक्न सक्ने कुरा चाहिँ के हो भन्दा करेक्सन। थाहा छ हामीले होमवर्कहरू गर्दा हाम्रो टिचरहरूले हामीलाई करेक्ट गर्नुहुन्छ हैन, अनि रङ भएको ठाउँमा उहाँहरूले हामीलाई सुधार्ने काम गर्नुहुन्छ ताकि हामीले के गरोस् त?
नेक्स्ट टाइममा चाहिँ मिस्टेक नगरोस्। तर यहाँ हेर्दाखेरि त रिबेका एउटा आमा भइसकेर पनि आफ्नो छोरालाई उसले के गर्न सिकाए त, हामीले छल गरौँ है, तैँले नै यो आशिष पाउनुपर्छ भनेर भन्यो। अनि याकुबलाई पनि थाहा थियो, उसलाई डर पनि लागिरहेको थियो, ओहो मेरो त भुत्लाहरू छैन, केही छैन, उसलाई डर थियो है, ठुलो त्रास थियो। तर त्यो डर हुँदाहुँदै पनि उसले के गर्यो त, आफ्नो आमाको कुरा मान्यो। अनि यहाँ त के गर्यो त, नराम्रो काम गर्नलाई एकअर्काले एकदमै उक्साउने काम गर्यो, ल हामी गरौँ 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 है। अनि हामीले पनि यदि हाम्रो भाइ बहिनीहरूले, दाइ दिदीहरूले, हाम्रो आमा बाबाले नराम्रो कुरा अथवा गलत कुराहरू भनिराख्नु भएको छ, गरिरहेको छ भने चाहिँ हाम्रो जिम्मेवारी, यदि हामीलाई लाग्छ त्यो गलत हो भने हामीले राम्रोसँग आदरपूर्वक मायाले चाहिँ के गर्नुपर्छ त, एकअर्कालाई सुधार्ने काम गर्नुपर्छ। अनि सपोज हामीलाई कसैले आएर दिपा तिमीले त यो ठाउँमा गलत गरेको छ, तिमीलाई सुधार्नुपर्छ भनेर मलाई कसैले भन्यो भने मैले चाहिँ के गर्नु पर्यो त, त्यो कुरालाई सुनेर चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्ने काम गर्नुपर्छ है। जुन चाहिँ यो कथामा हामी देख्छौँ कि कसैले पनि गरेन, त्यही भएर उनीहरूले ठुलो मूल्य चुकाउनु पर्यो, ठुलो दुःख भोग्यो याकुबले। रेबेका पनि आफ्नो छोराबाट टाढा हुनु पर्यो। किन भन्दा उनीहरूले त मिलेर नराम्रो काम गरे, तर एकअर्कालाई सुधार्ने काम गरेन। तर हामीले चाहिँ के गर्नुपर्छ त, एकअर्कालाई सुधार गर्ने काम चाहिँ गर्नुपर्छ है। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि, थर्ड कुरा चाहिँ हामीले सिक्न सक्ने कुरा, हरेक कुराको समय हुन्छ हो कि न। हामी बिहान उठ्छ, ब्रस गर्छ, समय हुन्छ नि, पढ्छ, ब्रेकफास्ट खान्छ होला, अनि त्यसपछि आएर प्रार्थना गर्ने समय हुन्छ होला। एउटा सबैजनाको एउटा रुटिन हुन्छ नि, सबै कुराको एउटा समय हुन्छ होइन। अनि त्यसै गरी के हुन्छ त, हामीले प्लान्सहरू बनाउँछ, हाम्रो योजनाहरू हुन्छ। अनि त्यसै गरी त परमेश्वरको पनि योजना हाम्रो जीवनमा हुने रहेछ। त्यसको मतलब के भयो त, यहाँ परमेश्वरको योजना, हाम्रो योजना अनि समय हुने रहेछ। अनि जब हामीले चाहिँ हाम्रो समझ शक्तिले हाम्रो योजनाहरू चाहिँ पुरा गर्नलाई हतार हतार गर्छौँ र प्रभुको योजनालाई हामी बिर्सिन्छौँ भने के हुने रहेछ त, हामीलाई त धेरै ठुलो कष्ट आइपर्ने रहेछ। एकछिनको लागि हामीलाई फाइदा भएको जस्तो हुने रहेछ, तर कालान्तरमा चाहिँ हामीले धेरै दुःखहरू भोग्नु पर्ने रहेछ। यहाँ पनि हामीले देख्यौँ नि होइन, परमेश्वरले त रिबेका अनि इसाकलाई पहिल्यैबाट प्रतिज्ञा गर्नुभएको थियो। याकुब र एसाव चाहिँ आमाको पेटमा हुँदादेखि, गर्भमा हुँदादेखि नै उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि जेठोले चाहिँ जहिले पनि कान्छोको सेवा गर्नेछ भनेपछि याकुबलाई त प्रभुले पहिल्यैबाट छान्नु भएको रहेछ। तर पनि परमेश्वरको समयलाई कुर्न नसकेर है, आफ्नो योजना, परमेश्वरको योजना कुर्न नसकेर उनीहरू चाहिँ हतार हतार छल गरेर आफ्नो बाबालाई, आफ्नो दाइलाई छल गरेर चाहिँ उनीहरूले के गर्यो त, त्यो आशिषलाई खोज्ने काम गर्यो। अनि त्यो आशिष हुन त याकुबकै थियो, तर पनि उसले चाहिँ के गर्यो त, धेरै दुःख पायो है। त्यसैले हाम्रो पनि योजना हुन्छ, पक्कै पनि योजना बनाउनु पनि पर्छ। तर हामीले योजना बनाइसकेपछि चाहिँ हामीले त्यो योजनाको लागि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ कि प्रभु मेरो योजना यस्तो यस्तो छ, तपाईँको योजना कस्तो छ, तपाईँको योजना यो योजनासँग मिल्छ भने तपाईँको सही समयमा चाहिँ मैले त्यो आशिष पाउन सकूँ, मेरो यो योजनाहरू सफल हुन सकेको होस् है। त्यसैले परमेश्वरको योजनालाई खोज्ने व्यक्तिहरू चाहिँ आज हामी सबैजना हुनुपर्छ है। यदि हामीले हाम्रो समझ शक्ति, हाम्रो योजनाहरू मात्रै हतार हतार गर्ने कोसिस गर्छौँ र सही समयलाई कुर्दैनौँ भने हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्छ है। जस्तै पाप गर्छौँ हामी अनि त्यसको निम्ति क्षमा पनि छ, किनभने अहिले अनुग्रहको समय छ। तर हामी जति पाप गर्छौँ नि, त्यो पाप बढ्दै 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 जान्छ। अब हामी हेरौँ याकुबले के गर्यो त, पाप गरेको थियो त्यहाँ होइन, उसले छल गरेको थियो। त्यो छलको कारणले एसावले पनि पाप गर्यो नि। कसरी भन्दा एसावले त के गर्यो त, एकदम दुश्मनी गर्यो आफ्नो भाइसँग। अनि त्यसपछि उसले उसको भाइलाई मार्ने षड्यन्त्र पनि गर्यो है। त्यही भएर एउटा पाप गर्दा, एउटा नराम्रो कुरा गर्दा फेरि त्यसलाई छोप्न अर्को नराम्रो कुरा गर्नु पर्यो, त्यसको लागि फेरि अर्को नराम्रो कुरा गर्नु पर्यो। त्यसैले पहिला नै हामीले चाहिँ एकदम सचेत भएर नराम्रो कुराहरू नगर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अनि त्यही भएर चाहिँ यी सबै पापको बावजुद पनि के भयो, त्यो पापको कारणले गर्दाखेरि चाहिँ के भयो त, याकुबले ठुलो मूल्य चुकाउनु पर्यो। त्यो ठुलो मूल्य चाहिँ के हो भन्दाखेरि उसको आफ्नो त्यस्तो प्रिय दाइ नै के भयो त, उसको दुश्मन भयो अनि उसलाई मार्ने कोसिस गर्यो। उसले मार्नको निम्ति योजनाहरू बनायो उसको दाइले। अनि त्यो डरले गर्दाखेरि ऊ हतार हतार आफ्नो आमाबाट, आफ्नो बुवाबाट, आफ्नो
प्रियजनहरूबाट आफ्नो सबै असल कुराहरूबाट चाहिँ ऊ भागेर परदेश जानु पर्यो। अनि परदेशमा बस्न कति गाह्रो हुन्छ होइन, सबै कुरा आफै गर्नुपर्छ। त्यसैले उसले दुःख कष्ट गर्नु पर्यो, धेरै मेहनत परिश्रम गर्नु पर्यो। तर उसले मेहनत परिश्रम गरे अनुसार पनि उसले चाहिने समयमा त्यो असल कुराहरू पाउन सकेन। अनि उसले जसरी उसको दाइलाई छल गरेको थियो, हामी अरू अध्यायहरूमा हेऱ्यौँ भने त्यहाँ देख्छौँ उसको मामाले पनि उसलाई छल गर्छ। अनि छल गरेर उसलाई कति समयसम्म होइन उसको घरमा राखेर त्यो मेहनत परिश्रम गरेर काम गर्न लाउँछ याकुबलाई। अनि यसरी चाहिँ के हुन्छ त, हामीले पनि यदि होइन यी सबै कुराहरू गरेर पापलाई मात्रै बढावा दिइराख्यो भने चाहिँ हामीले पनि ठिक समयमा पाउनु पर्ने कुराहरू पाउँदैन। अनि त्यसपछि हामी चाहिँ हाम्रो सबै असल कुराहरूबाट चाहिँ हामी टाढा जानुपर्छ, हामी एक्लो हुन्छौँ, हामी निराश हुनु पर्दछ है। त्यसैले हामीहरूले चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ छल गर्नु भएन, अरूको मन दुखाउनु भएन, झुट बोल्नु भएन। अनि हामी इमान्दार हुनु पर्यो एकअर्कासँग, प्रभुसँग हामी इमान्दार हुनु पर्यो। अनि परमेश्वरलाई चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्ने मौका दिनु पर्यो है। अनि त्यसपछि सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो योजना भन्दा पनि परमेश्वरको योजना के छ र उहाँको समय के छ त्यसलाई चाहिँ कुर्नु पर्यो। आफ्नो सोच, आफ्नो समझ शक्ति, आफ्नो सबै कुराहरूमा भर पर्ने होइन, तर परमेश्वरको योजना के छ त्यसमा चाहिँ विश्वास गर्ने। परमेश्वरको टाइमिङ होइन, त्यो टाइम कहिले हो त्यो चाहिँ हामीले वेट गर्ने, एकदम पेसेन्स, धैर्य धारण गर्ने शक्ति चाहिँ हामीमा हुनु पर्यो। अनि त्यो सबै कुराहरू चाहिँ परमेश्वरबाट नै आउँछ है। यसैले आशा छ आजको कथा भाइ बहिनीहरूलाई एकदम मन पर्यो अनि तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो। यदि हामी पनि कहीँ गलत छौँ, हामी पनि हतारी राखेका छौँ अनि परमेश्वरको योजनालाई कुरेका छैनौँ, हामीमा धैर्यताहरू छैन। अहिले त झन् कसैलाई पनि धैर्यता छैन, किनभने घर बस्नु परेको छ, कोरोना भनेको छ, घुम्न जान पाउँदैन, आफूले सोचेको जस्तो कुराहरू हुँदैन है। त्यसैले एकदम कठिन समय छ अनि हामीलाई धैर्य धारण चाहिन्छ। त्यसैले आज हाम्रो जीवनमा पनि यदि हामी हतारी राखेका छौँ भने परमेश्वरको सही समय कुर्ने, धैर्य धारण गर्ने व्यक्तिहरू चाहिँ हामी हुन जरुरी छ। हुन्छ, म सानो प्रार्थना गर्नेछु अनि बाँकी समय चाहिँ हाम्रो मार्था दिदीले लिनुहुन्छ है त। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समयको निम्ति। सुरुदेखि अहिलेको यो समयसम्म तपाईँको कृपा हामीमाथि राख्नुभएको छ, यसको लागि धन्यवाद छ। अनि विशेष आजको कथामा जुन तपाईँको योजना र तपाईँको समयलाई कुर्ने धैर्यताको कुराहरू छ प्रभु, हामी तपाईँलाई त्यो कुराहरूमा विश्वास गर्न सकौँ अनि हामीलाई आज्ञाकारी र इमान्दार बनाउनुहोस्। हामी सबैजना जो जति छौँ, आज हामी जो जतिले पनि सुनेका छौँ, हाम्रो जीवनहरूलाई प्रभु परिवर्तन गर्नलाई तपाईँ परमेश्वरलाई मौकाहरू हामी एक एकजनाले दिन सकेका हौँ। धन्यवाद छ प्रभु। बाँकी सम्पूर्ण समय पनि हामी तपाईँकै हातमा राख्दै बिन्ती प्रार्थना प्रभु श्री ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। आजको हाम्रो भर्चुअल बाल सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत छ। दिपा दिदीलाई धेरै धेरै धन्यवाद। हामीलाई एकदमै राम्रो आत्मिक शिक्षा भएको कथा सुनाएर गइसक्नु भएको छ है। हामीले वचनमा भनेको जस्तै परमेश्वरलाई मनपर्ने कुराहरू गर्नुपर्ने रहेछ। अस्ति भर्खर हामीले कण्ठ गर्ने पद पनि गरेका थियौँ, तिमीहरूले झुटो नबोल्नु, छल नगर्नु भन्ने गरेका थियौँ है। ल अब भने आजको हाम्रो कण्ठ गर्ने पद, यो जुन कथा छ त्यो कथाको अब आउने हप्ताको कण्ठ गर्ने पद र क्राफ्टहरू हामी के गर्न सक्छौँ त्यसलाई हेर्नेछौँ। अनि त्यसपछि हामी अरू सूचनातर्फ जानेछौँ। हेरौँ है त। ल हामीले आजको कथामा सुनेको जुन चाहिँ दुईजना दाजुभाइहरू थियो, एकजना इसाउ र एकजना याकुब, दुईजना बनाउन सक्छौँ। उनीहरूले बनाएको मिठो सुरुवा भनेर भन्छ, सुप भन्छ है, त्यो सुप पनि बनाउन सक्छौँ, एकदमै मिठो यमी यमी है। अनि त्यसपछि याकुबले चाहिँ दाइ एसावको यस्तो त्यो पाठाको भुत्लाहरू लगाएको अनि दाइ एसावको लुगा लगाएर चाहिँ गएको, यस्तो किसिमको क्रिएटिभली कपासहरू टाँसेर, अनि त्यसपछि हामीले खान्छ सिरियल्सहरू, गेडागुडीहरू टाँसेर पनि तपाईँहरूले त्यो सुप बनाउन सक्नुहुन्छ। कण्ठ गर्ने पदहरू त्यसमा राख्न सक्नुहुन्छ, डेकोरेट गर्न सक्नुहुन्छ। अब आउने यो हप्ता चाहिँ तपाईँहरूले याकुबले बनाएको त्यो सुरुवा सुप, अथवा याकुब आफै एसाउ हन्टिङ गर्न गएको, शिकार गर्न गएको, कुनै पनि आजको स्टोरीसँग रिलेटेड क्राफ्टहरू, ड्रइङ, कटिङ, पेस्टिङ तपाईँहरूले गर्न सक्नुहुन्छ। प्रिन्ट गरेर कलरिङ गर्दा पनि हुन्छ, जसले ड्रइङ गर्न सक्नु हुँदैन। अनि
ल यस्तो तरिकाले तपाईहरुले बनाउन सक्नुहुन्छ। अब आउने हप्ताको कण्ठ गर्ने पद तपाईहरुको लागि यस प्रकारको छ। सिनियरको हेर्नुस् त, सिनियरहरुको लागि चाहिँ हितोपदेश 3 को 5 र 6। आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। र जुनियरको लागि तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासँग झुट नबोल्नु। हामीले ठ्याक्क यो हप्ता भन्दा अगाडिको हप्ता यही पद कण्ठ गरेको थियो। तपाईहरु कसले यो पद कण्ठ गरेर पठाइसक्नु भएको छ? हात उचाल्नुस् त। कसलाई अहिले मैले सोधे भने आउँछ ल भन्नुस् त। यो पद त कण्ठै गर्नु पर्दैन जस्तो लाग्यो मलाई। ल कसले भन्नुहुन्छ? ग्रेसले भन्ने हो। ल ग्रेसलाई म अनम्युट गरिदिन्छु है त। ग्रेसबाट सुनौँ। ल ग्रेस भन्नुस् त। कस्तो रमाइलो यो हप्ता त। सानोहरुको त हुँदैन जस्तो छ। ओके ग्रेस गर्नुस्। लेवीहरू 19 verse 11 तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुटो नबोल्नु। भेरी गुड। ल सानोहरुको लागि त फेरि एकदम कन्फिडेन्टली अब एकदम फास्ट भनेर पठाउनुहोस् है। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एकअर्कासित झुट नबोल्नु, जुन याकुब सबैले गर्यो। परमेश्वरले आफ्नो 10 आज्ञामा चाहिँ तिमीहरूले चोरी पनि नगर्नु भन्नुभएको छ, छल नगर्नु भन्नुभएको छ, झुट नबोल्नु भन्नुभएको छ। याकुबले भने त्यो आशिष पाउनको निम्ति सबै हतारमा सबै कुरा गरे है। ठुलोहरूले एकदमै राम्रोसित यो पद कण्ठ गर्नुस् र तपाईहरुको हृदयमा यो मनन गर्नुस् है। एकदमै राम्रो छ। परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ। हतारो गर्ने हैन, मेरो प्लान, मेरो योजना हैन है त। ल आज हामीसँग यसरी अनलाइन बाल संगतिमा जोडिनु भएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। साथै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीसँग जोयल लामा हुनुहुन्छ, जेसन लामा पनि हुनुहुन्छ सुर्खेतबाट, जोसेफ मगर, कमला राणा अनि बाल संगति भनेर एउटा देखेँ मैले, उहाँको नाम थाहा पाइन है। यहाँहरु सबैजनालाई स्वागत छ। सायद कतिजना अस्तिको हप्ता पनि हामीहरुसँग हुनुहुन्थ्यो। तपाईले च्याटमा चाहिँ तपाईहरु कुन मण्डलीबाट र कहाँबाट हुनुहुन्छ लेखिदिनु भयो भने हामीलाई तपाईहरुलाई चिन्नको निम्ति तपाईहरुसँग यसरी संगतिमा रहँदा अझै हामीले नजिकको फिल गर्ने थियौं। तपाईहरुले च्याटमा तपाईहरु कहाँबाट हुनुहुन्छ अथवा कुन मण्डलीबाट हामीसँग यसरी हुनुहुन्छ भन्ने कुरा चाहिँ लेखिदिनु भयो भने हामीलाई एकदमै सजिलो हुने थियो। हामी हरेक हप्ताको शनिबार बिहान 8:30 बजेदेखि 9:30 बजेसम्म यसरी बाल संगतिमा सेवा गर्दछौं। हामी 8 बजेदेखि नै प्राय जस्तो हाम्रो जुन अनलाइन हुँदछ है। सो तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत र धन्यवाद पनि आजको संगतिको लागि। विशेष सूचनाहरू चाहिँ तपाईहरुले आफ्नो कण्ठ गरेको पदको भिडियोहरू अनि त्यो सँगसँगै ग्राफको फोटोहरू हामीलाई हाम्रो WhatsApp ग्रुपमा, भर्चुअल बाल संगति ग्रुपमा तपाईले पठाइ नै राख्नु भएको छ। फेरि पनि म एकचोटी त्यो समयलाई रिमाइन्ड गर्न चाहन्छु। हजुरहरूले वेन्सडे बुधबारको बेलुका, बुधबार राति जुनै समयसम्म पनि पठाउन सक्नुहुन्छ। यदि भ्याउनु भएन भने बिहीबारको 12 बजे भित्रमा हामीलाई चाहिँ तपाईहरुको भिडियोहरू अनि त्यो क्राफ्टको फोटोहरू पठाउन सक्नुहुन्छ, ताकि हामीलाई त्यो सबै एकै ठाउँमा राखेर अनि त्यसपछि तपाईहरुलाई देखाउनको निम्ति चाहिँ सजिलो होस्। अनि नानीहरु तपाईहरुलाई एकदमै धेरै धेरै धन्यवाद। यस्तो किसिमको विषम परिस्थितिमा, पेन्डेमिकमा पनि तपाईहरुले एकदमै प्रभुको वचनहरू सिक्ने अनि त्यो चेष्टा, त्यो मेहनतहरू गरिराख्नु भएको छ। अघि मन्जिला दिदीले भन्दै हुनुहुन्थ्यो है, तपाईहरुले समय दिइराख्नु भएको छ, एफोर्ट लगाइराख्नु भएको छ। अनि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि तपाईहरुलाई यसरी उत्साह गर्ने हाम्रो अभिभावक ज्यूहरू, हाम्रो शिक्षक शिक्षिकाहरू जसले नानीहरुलाई चाहिँ प्रभुको वचनमा हुर्किनुको निम्ति एउटा वातावरण क्रिएट गरिदिइराख्नु भएको छ, तपाईहरुको घर तपाईहरुलाई पनि धेरै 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 धन्यवाद छ। आजको सेवा संगतिमा हामीलाई यसरी स्मुथली यो संगति चलाउन सहायता गर्नुहुने सबैजना टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो मन्जिला बहिनीलाई धेरै धेरै धन्यवाद छ। धेरै इन्ट्रेस्टिङ तरिकाले एकदमै राम्रो टाइम म्यानेजमेन्ट गरेर उहाँले संगति सञ्चालन गरिदिनु भयो। त्यस्तै गरी हामीलाई वर्शिपमा प्रार्थना, ग्रेस र प्रियान्सी सँगै पछाडि मैले गिटार बजाउने दीपक दाई पनि सुन्दै थिएँ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। अनि हामीलाई यो क्राफ्टहरू एकोमोडेट गर्नको निम्ति, गीतहरू यसरी टाइममा देखाउनको निम्ति, स्क्रिनहरू के अरे त्यो स्पटलाइट गर्नको निम्ति धेरैवटा काम हुन्छ, त्यो सबैमा सहायता गर्नुहुने हाम्रो अविनाश दाईलाई पनि धन्यवाद छ। कविता दिदीलाई धन्यवाद, जसले
सबै भिडियोहरूलाई सेन्ड गरिदिनुहुन्छ अविनाश दाईलाई, क्राफ्टको फोटोजहरू सेन्ड गरिदिनुहुन्छ। कोपिला दिदीलाई पनि धन्यवाद, जसले अब आउने हप्ता के क्राफ्ट गर्ने होला भनेर नयाँ नयाँ क्रिएटिभ क्राफ्टहरू कलेक्ट गरेर पठाउनुहुन्छ। र विशेष गरी हाम्रो दिपा दिदीलाई धन्यवाद आज, जसले हामीलाई एकदमै राम्रोसित भोइस डबिङ गरेर स्टोरी हामीलाई भनिदिनु भयो अनि एकदमै सरल कस्तो सजिलो तरिकाले हामीले त्यो भिडियो हेर्दा हेर्दै सबै बुझिसकेका थियौँ है। ल दिपा दिदीलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ है। अनि सबैभन्दा ठुलो धन्यवाद चाहिँ हाम्रो नानीहरूलाई, जो एकदमै धैर्यताका साथ बस्नुहुन्छ, यति एक्टिभली डान्स गर्नुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले उहाँको सुरक्षामा उहाँको आशिषले भरिपूर्ण गर्नुभएको होस्। यो समय म फेरि हाम्रो मन्जिला दिदीलाई दिन चाहन्छु। हामी यहाँबाट अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यो सँगसँगै अन्तिम प्रार्थना गरेर येशू प्रभुको प्रार्थना गरेर छुट्नेछौँ है त। धेरै धेरै धन्यवाद। जय मसीह। मार्था दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद है। उहाँले नोटिस भनिदिनु भयो अनि वेलकमको भाग लिदिनु भयो। फेरि पनि हामी उहाँलाई धन्यवाद दिँदैछौँ। र अब हामी आजको सङ्गतिको एकदमै अन्तिममा आइसकेका छौँ है। अब अन्तिम प्रार्थना गरेर हामी छुट्टिनेछौँ र अन्तिम प्रार्थनाको भाग चाहिँ म हाम्रो मालती दिदीलाई दिनेछु। उहाँले हामीलाई अन्तिम प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, सबैजनाले जय मसीह। आउनुहोस् हामी सबैजना मेरो प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गमा विराजमान हुने पवित्र परमेश्वर बाबा, यो समय तपाईँ दिनुभयो अनि प्रभु आजको यस दिनमा हरेक नानीहरूलाई अनि टिचरहरूलाई प्रभु तपाईँ समय मिलाइदिनु भयो। तपाईँ धेरै धन्यवाद छ। हामीले जे गरेका छौँ ती सबै कुराबाट तपाईँले महिमा लिनुभएको छ भन्ने कुरा हामीले पूर्ण विश्वास गरेका छौँ। अनि परमेश्वर बाबा आउने दिनहरूमा पनि परमेश्वर बाबा तपाईँले हाम्रा सबै नानीहरूलाई, टिचरहरूलाई अनि हाम्रो सबै मण्डली परिवारहरूका सबै सदस्यहरूलाई तपाईँले सुरक्षित साथ राख्नु भएको छ परमेश्वर बाबा। यो समय अनि यो परिस्थितिमा परमेश्वर बाबा तपाईँको प्रेम अनि तपाईँको अनुग्रहमा रहन सिकाउनु भएको होस्। अनि प्रभु हामीहरूलाई प्रभु नयाँ कुराहरू सिक्नको लागि तपाईँ सहायता गर्नुभएको छ परमेश्वर बाबा। हाम्रो नानीहरूलाई प्रभु तपाईँले स्वस्थ राख्नु भएको होस् अनि पढ्नको लागि सहायता गर्नुभएको होस्। तपाईँको वचनअनुसार जिउनको लागि सिकाउनु भएको होस्। अनि हाम्रो नेपालभरि भएका हरेक प्रभु नानीहरूलाई प्रभु म तपाईँको चरणमा राख्दछु। तपाईँले सहायता गर्नुभएको होस्, मद्दत गर्नुभएको होस्। अनि आउने दिनहरूमा जति हामीले क्राफ्टहरू गर्नेछौँ अनि जतिजना प्रभु हाम्रो नानीहरूलाई प्रभु हरेक कुरामा सहायता गर्नुभएको होस्। प्रभु यो मौसम अनि यो परिस्थितिमा परमेश्वर यो मौसमले गर्दा धेरै नानीहरूलाई बिरामी पार्ने प्रभु यो जुन छ परमेश्वर यी सबै कुरालाई हामी तपाईँको चरणमा राख्दछौँ। सबै कुरामा प्रभु तपाईँ सहायता गर्नुभएको होस् अनि प्रभु हामीलाई मद्दत गर्नुभएको होस्। अनि सबै बिन्ती प्रार्थना चढाउँछौँ। सबै बिन्ती प्रार्थना माग्दछौँ हामी प्रेम गर्ने ईश्वर प्रभुको नाममा। आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पूरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नलिराउनुहोस्, तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन।